सो अर्को टाइटल चाहिँ एनिमल टिस्युजको बारेमा कुरा गर्दा चाहिँ ह्युमनमा भएको डिफ्रेन्ट अब पहिला सुरुमा सेल हुन्छ, सेल मिलेर चाहिँ एउटा फङ्सन कमन फङ्सन भयो भने चाहिँ त्यसलाई के भन्छ, टिस्युज भन्छ। सो एनिमल टिस्युजको यहाँ अलिक फिगरमा चाहिँ राम्रोसँग क्लियर देखिन्न, एडिपोज टिस्यु, कार्टिलेजिनस टिस्युजहरू है, डिफ्रेन्ट सर्ट्स अफ टिस्युजहरू चाहिँ यहाँ फिगरमा दिएको छ। यिनीहरूको हामी चाहिँ अब इन्डिभिजुअली वान बाई वान पढ्दै जान्छौँ है। सो सुरुमा टिस्युको बारेमा अलिकति ब्याकग्राउन्ड इन्फर्मेसनहरू जुन चाहिँ सोधिरहेको छ है। जस्तो स्टडी अफ टिस्युलाई चाहिँ के भन्छ, हिस्टोलोजी है। हिस्टोलोजी इज द स्टडी अफ टिस्यु। अनि त्यसपछि द वर्ड हिस्टोलोजी वाज कोइन्ड बाई मेयर है। मेयरले चाहिँ हिस्टोलोजी भन्ने टर्म चाहिँ कोइन गरेको है, कोइन्ड अथवा टर्म्ड है, नेम्ड भनौँ न। त्यो चाहिँ कसले गरेको भन्दा मेयरले गरेको। त्यसपछि टिस्यु, यो टिस्यु वाज इन्ट्रोड्युस्ड बाई कसले भन्दा बाइचार्ट है। बाइचार्ट भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भयो, बाइचार्ट भन्ने चाहिँ याद गर्नु पऱ्यो। बाइचार्टले चाहिँ यो बाइचार्टले चाहिँ के गर्यो, इन्ट्रोड्युस्ड द टर्म टिस्यु है। टिस्यु भन्ने टर्म चाहिँ बाइचार्टले चाहिँ इन्ट्रोड्युस गराएको थियो। त्यसै गरी फादर अफ हिस्टोलोजी को भयो, बाइचार्ट है। जसले चाहिँ इन्ट्रोड्युस गराएको थियो यही बाइचार्ट चाहिँ के भयो, फादर अफ हिस्टोलोजी पनि भयो। त्यसै गरी अब फादर अफ माइक्रोस्कोपिक एनाटोमी भनेर मार्सेलो माल्फिजीलाई चिनिन्छ। मार्सेलो माल्फिजी इज द फादर अफ माइक्रोस्कोपिक एनाटोमी। माइक्रोस्कोपिक एनाटोमी, माइक्रोस्कोपिक एनाटोमीको फादरमा चाहिँ को भन्छ, मार्सेलो माल्फिजी है। अब टिस्युजको बारेमा सुरु गरेर सबभन्दा पहिला इपिथेलियल टिस्युज है। इपिथेलियल टिस्युज भनेको कुन, जसले चाहिँ कभरिङको काम गर्छ है। यो टिस्युजको काम चाहिँ कभरिङको काम गर्ने, प्रोटेक्सनको काम गर्ने हो यो इपिथेलियल टिस्युजको काम चाहिँ। सो इपिथेलियल टिस्युज आर ओन्ली टिस्युज विथ बेसमेन्ट मेम्ब्रेन। बेसमेन्ट मेम्ब्रेन भनेको इज ए सबस्ट्राटम है, सबस्ट्राटम अथवा ठाउँ वेयर इपिथेलियल टिस्यु रेस्ट गर्ने ठाउँ। सो यसरी चाहिँ हाम्रो टिस्युजहरू चाहिँ, यो सेल हो भने यसरी चाहिँ यस्तो खालको स्ट्रक्चरलाई चाहिँ के भन्छ, इपिथेलियल। यसरी चाहिँ इपिथेलियल टिस्यु चाहिँ बसेको हुन्छ है, इपिथेलियल टिस्यु बसेको हुन्छ। सो ओन्ली टिस्यु विथ बेसमेन्ट मेम्ब्रेन भनेर सोध्यो भने इपिथेलियल टिस्यु भनेर आउनु पऱ्यो। अब इपिथेलियल टिस्युको डिफ्रेन्ट टाइप्सहरू छ, जस्तो स्क्वामस टिस्यु है। तल फिगर हेर्नु एकचोटि। सो यहाँ छ नि स्क्वामस, सिम्पल स्क्वामस, सिम्पल क्युबोइड खालको सेप होइन, अनि सिम्पल कोलुमनार, अब कोलुमनार खालको सेप है। सबै चाहिँ बेसमेन्ट मेम्ब्रेनमा बसेको छ नि। उयो ग्रिनले देखाउँछ त, उयो छ नि तलपट्टिको जुन बेस छ, यसलाई चाहिँ के भन्यो, बेसमेन्ट मेम्ब्रेन। सबै यसो हेऱ्यो भने रेस्टमा बसेको छ है। स्टार्ट चाहिँ रेस्टबाट हुन्छ है। अनि अर्को चाहिँ के छ भन्दा स्ट्राटिफाइड स्क्वामस है। स्क्वामस यसमा चाहिँ के छ भन्दाखेरिमा तलपट्टिको चाहिँ बेसमा रेस्ट गर्छ, अनि माथिको चाहिँ यो खप्टिँदै जाने है, खप्टिँदै जानेलाई चाहिँ के भन्छ, स्ट्राटिफाइड स्क्वामस भन्छ। स्ट्राटिफाइड कोलुमनार है, के अरे क्युबोइड खालको सेप तर खप्टिँदै जाने है, वान माथि अरू लेयरको रूपमा बस्ने, 1 2 3 गरेर यसरी चाहिँ के भन्छ, स्ट्राटिफाइड क्युबोइडल भयो। अनि स्युडो स्ट्राटिफाइड कोलुमनार है, खप्टे जस्तो देखिने स्ट्राटिफाइड, बट इट इज अल आर रेस्टिङ अन के अरे बेसमेन्ट मेम्ब्रेन है। सबै बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरेछ होइन, तर हेर्दाखेरि चाहिँ कस्तो खप्टे जस्तो देखिन्छ अरे कि, यस्तो खालको देखिन्छ अरे। यसरी के हो, यदि हेर्दाखेरि है यो त अलि मजाले हेऱ्यो भने चाहिँ यो सबै रेस्ट गरेर देखिन्छ होइन, तर चाहिँ झल्यासै हेर्दाखेरि कन्फ्युजन जस्तो हुन्छ, रेस्ट गरेको छ कि नै। त्यही भएर चाहिँ यिनीहरूलाई स्युडो स्ट्राटिफाइड कोलुमनार है। स्युडो स्ट्राटिफाइड कोलुमनार भनेको ट्रान्जिसनल भनेको चाहिँ अब यो तन्किने खालको है, तन्किने खालकोलाई चाहिँ ट्रान्जिसनल एपिथेलियम भन्छ। सो अब कहाँ छ भन्ने, कस्तो छ भन्दा पनि अब कहाँ छ भन्ने कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ। जस्तो स्क्वामस टिस्युज है, स्क्वामस टिस्युजहरूमा चाहिँ जहिले पनि यो के अरे एक्सचेन्ज अफ ग्यासेस, एक्सचेन्ज अफ जुन सबस्टेन्स, एक्सचेन्ज अफ फुड मेटेरियल, यिनीहरू चाहिँ एक्सचेन्ज हुने काम गर्छ है। जस्तो अल्भियोलाई अफ लङ्स, यो याद गर्नु पऱ्यो, अल्भियोलाई ब्लड भेसल्स है, अनि बर्मन्स क्याप्सुल है, अनि त्यसपछि क्यापिलरिज, प्ल्युरा, पेरिकार्डियल एन्ड पेरिटोनियल रिजनमा चाहिँ के हुन्छ, स्क्वामस एपिथेलियम हुन्छ। यो इम्पोर्टेन्ट छ। अनि बर्मन्स क्याप्सुल नि इम्पोर्टेन्ट छ है, यो दुईवटा इम्पोर्टेन्ट भयो, अल्भियोलाई अफ लङ्स, बर्मन्स क्याप्सुल। अनि यिनीहरू डिफ्रेन्टमा चाहिँ स्क्वामस एपिथेलियम चाहिँ बस्यो के लाइन्ड बाई दिज अल आर लाइन्ड बाई स्क्वामस एपिथेलियम। अर्को क्युबोइडलको कुरा गर्दाखेरि सेलिभरी ग्ल्यान्ड भयो, प्याङ्क्रियाज है, कलेक्टिङ डक्ट अफ किडनी, त्यसपछि जर्मिनल एपिथेलियम अफ ओभरी, लेन्स, कोरोइड प्लेक्सस, रेटिनल लेयरहरूमा चाहिँ क्युबोइडल टिस्यु हुन्छ। सो यसबाट चाहिँ सेलिभरी ग्ल्यान्ड है, प्याङ्क्रियाज सबै इम्पोर्टेन्ट छ यसमा चाहिँ। अनि जर्मिनल एपिथेलियम अफ ओभरी, लेन्समा है, कोरोइड प्लेक्सस है, रेटिनल लेयरहरूमा चाहिँ के हुन्छ, क्युबोइडल टिस्यु हुन्छ, क्युबोइडल खालको हुन्छ है, क्युबोइड हुन्छ।
क्युबोइड चाहिँ रेस्ट गरेको हुन्छ। अर्को छ नन सिलिएटेड कोलुम्नार टिस्यु है। सिलिएटेड र नन सिलिएटेड। सिलिएटेड भनेको कस्तो हुन्छ भन्दा यस्तो छ, अनि माथिपट्टि सिलिया जस्तो टुप्पी जस्तो चाहिँ स्ट्रक्चर भयो भने चाहिँ सिलिएटेड हुन्छ। सिलिएटेडले के गर्छ भन्दा यो सर्फेस एरिया इन्क्रिज गर्छ क्या। जस्तो पहिला चाहिँ यति मात्र खाने ठाउँ थियो होइन, अब चाहिँ के भयो यत्रो भयो। यो मैले ग्रिनले देखाउँछु है। पहिला सुरुमा यदि यो टुप्पी जस्तो कुरा नभयो भने के हुन्छ, जम्मा यति हुन्थ्यो नि त होइन, जम्मा यति हुन्थ्यो। अब चाहिँ के भयो, यो सहित यत्रो भयो क्या एरिया होइन, जुन हरियोले देखाएको छ यत्रो एरिया चाहिँ अब यो एब्जर्बिङ सर्फेस भयो है। एब्जर्बिङ सर्फेस बढ्यो, त्यही भएर चाहिँ यसलाई त्यही भएर चाहिँ यिनीहरू चाहिँ एब्जर्बिङ है। जस्तो यो स्टोमकतिर होइन, सरी इन्टेस्टाइनतिर चाहिँ जुन फुड अब्जर्भ हुन्छ यिनीहरूमा चाहिँ सिलिएटेड कोलुम्नार एपिथेलियम हुन्छ। रिसिभ गर्नुपर्ने ठाउँहरूमा। सो अब चाहिँ अब यहाँ हेर्दा है, नन सिलिएटेड कोलुम्नार भनेको लाइनिङ अफ स्टोमक है। स्टोमकमा चाहिँ नन सिलिएटेड कोलुम्नार हुन्छ अरे, यो पनि याद गर्नु पर्यो। अनि लार्ज इन्टेस्टाइनहरू है, पेटतिर चाहिँ नन सिलिएटेड हुनुहुन्छ। सरी पेटतिर चाहिँ के भयो, नन सिलिएटेड भयो। अनि युटेरसहरूमा चाहिँ जुन चाहिँ प्रोपागेट गर्नुपर्ने भनेको ट्रान्सफर गर्नुपर्ने ठाउँहरू, ट्रान्सफर गर्नुपर्ने ठाउँहरूमा चाहिँ के हुन्छ, यो नन सिलिएटेड कोलुम्नार एपिथेलियम हुन्छ। अनि सिलिएटेड कोलुम्नार भनेको भेन्ट्रिकल्स अफ ब्रेन, ओभिडक्ट, ट्र्याकिया, डिफ्रेन्ट डक्टिल्स अफ टेस्टिसहरूमा चाहिँ सिलिएटेड कोलुम्नार हुन्छ। यिनीहरूको काम पनि के हो, ट्रान्सफरै गर्ने होइन, तर यिनीहरूले चाहिँ एब्जर्बिङ सर्फेस चाहिँ बढाएको काम गर्छ। ओभिडक्टहरूमा, ट्र्याकियाहरूमा, डिफ्रेन्ट डक्टिल्स अफ टेस्टिसहरूमा, अनि त्यसपछि भेन्ट्रिकल अफ ब्रेनमा, यिनीहरूमा चाहिँ के हुन्छ, सिलिएटेड कोलुम्नार हुन्छ है। सिलिएटेड कोलुम्नार यो इम्पोर्टेन्ट है। अनि त्यसपछि ओभिडक्टहरू चाहिँ इम्पोर्टेन्ट भयो, सिलिएटेड कोलुम्नार हुन्छ। अब स्युडो स्ट्राटिफाइड कोलुम्नार केमा हुन्छ भनेर सोध्यो भने चाहिँ ट्र्याकियल लाइनिङ, ब्रोङ्काई, स्ट्याचियन ट्युब, नेजल क्याभिटी, भास्ट डिफरेन्सहरूमा चाहिँ के हुन्छ, स्युडो स्ट्राटिफाइड कोलुम्नार टिस्यु भयो है। यो चाहिँ डिफ्रेन्ट फिगर्सहरू भयो। अब स्ट्राटिफाइड स्क्वामस टिस्यु, स्क्वामस त थियो होइन, स्ट्राटिफाइड के अरे नर्मल स्ट्राटिफाइड थियो। स्ट्राटिफाइड भने के हुन्छ, बेसमेन्ट मेम्ब्रेनमा गजङ गजुङ परेको है, कुनै ठुलो कुनै सानो भएको चाहिँ यो चाहिँ के हुन्छ, स्ट्राटिफाइड भयो होइन। के अरे सरी यो सिम्पल स्क्वामस भयो। अब यसमा चाहिँ खप्टेर बस्यो अर्को खालको अथवा यस्तो यस्तो केही छ भने यसलाई चाहिँ के भयो, स्ट्राटिफाइड स्क्वामस भयो है। अब यस्तो छ, कोही कोही यस्तो छ, कोही यस्तो छ, फेरि यस्तो छ है। अनि त्यसपछि यता ठुलो छ अथवा यो दुइटा छ, यसरी चाहिँ के भयो भन्दाखेरिमा बसेछ भने यसलाई स्ट्राटिफाइड स्क्वामस टिस्यु भने खप्टेर बस्यो है। बेसमेन्ट मेम्ब्रेन भन्दा चाहिँ 2-3वटा लेयर बनाएर बस्यो है, 1 लेयर 2 लेयर है, यसरी चाहिँ 3 लेयरहरूमा लेयरिङ बनाएर बस्यो भने चाहिँ के हुन्छ, यसलाई स्ट्राटिफाइड स्क्वामस भयो। सो केराटिनाइज र नन केराटिनाइज। केराटिनाइज भनेको जस्तो, केराटिनाइज भनेको चाहिँ वाटरप्रुफ है, एउटा याद गर्न सकिन्छ। केराटिनाइज भनेको वाटरप्रुफ, वाटरप्रुफ जस्तो अब यसमा चाहिँ नन केराटिनाइज है भनेको भिजिरहने ठाउँ जस्तो भेजाइना, कन्जङ्टिभा है, जसमा चाहिँ मोइस्चर चाहिन्छ। एनल क्यानल, सर्भिक्स, फ्यारेङ्क्सहरू चाहिँ के हुन्छ, नन केराटिनाइज हुन्छ। केराटिनाइज भनेको के हुन्छ, स्किन हेयर नेल है। स्किन हेयर नेल चाहिँ के हुन्छ, केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम, जुन चाहिँ अब ड्राई खालको हुन्छ नि त, स्किन हुन्छ एउटा, अनि त्यसपछि हेयर भयो, नेल, जहाँ चाहिँ अब डेड टिस्युहरू चाहिँ आएर कलेक्ट हुन्छ है, त्यसलाई चाहिँ के हुन्छ, केराटिनाइज भने त्यसरी पनि याद गर्न सकिन्छ, स्किन हेयर नेल। अब स्ट्राटिफाइड क्युबोइडल है, क्युबोइड चाहिँ खप्टेर बस्यो भने चाहिँ के हुन्छ, स्ट्राटिफाइड क्युबोइडल हुन्छ। जस्तो लाइनिङ अफ डक्ट अफ सेलिभरी ग्ल्यान्ड, स्वेट ग्ल्यान्ड, डेभलपिङ ग्राफियन फोलिकल्सहरूमा चाहिँ के हुन्छ, स्ट्राटिफाइड क्युबोइडल टिस्यु हुन्छ। अब अर्को चाहिँ ट्रान्जिसनल हो, यो चाहिँ इम्पोर्टेन्ट छ है, तन्किनेवाला है इपिथेलियल टिस्यु, जुन चाहिँ एक्सपान्ड हुन्छ अथवा के अरे एक्सपान्डेबल खालको हुन्छ। जस्तो E3UP भने नि मैले, युरेटर, युरिनरी ब्लाडर र युरेथ्रा, यो सबै भनेको के हुन्छ, एक्सक्रेटरी सिस्टम है, एक्सक्रेटरी सिस्टमको पार्ट। एक्सक्रेटरी सिस्टमबाट 3U है। अनि त्यसपछि P भने रेनल पेल्भिस, P भनेको चाहिँ रेनल पेल्भिस, सबै एक्सक्रेटरी सिस्टमको पार्ट भयो। 3U भने युरेटर, युरिनरी ब्लाडर, युरेथ्रा, अनि रेनल पेल्भिस पीबाट। सो यो चाहिँ ट्रान्जिसनल एपिथेलियल टिस्यु हुने ठाउँ भयो। त्यसै गरी अर्को चाहिँ के छ भन्दा कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्युमा पनि डिफ्रेन्ट टाइप अफ कनेक्टिभ टिस्यु भनेको चाहिँ जोइन गर्ने है, यसले चाहिँ डिफ्रेन्ट अर्गेन्सहरूलाई चाहिँ जोइन गर्छ। जस्तो कनेक्टिभ टिस्यु भनेको प्रपर कनेक्टिभ टिस्यु र अनि त्यसपछि सपोर्टिङ टिस्यु छ तलपट्टि है, र अर्को चाहिँ फ्लुइड कनेक्टिभ टिस्यु भनेर चाहिँ 3टा छ। अब
प्रपर कनेक्टिभ टिस्युमा लुज कनेक्टिभ टिस्यु है जसमा चाहिँ हामीले पढ्यो होला है एरियोलर है एडिपोज ग्ल्यान्डहरू एरियोरल ग्ल्यान्डहरू अनि त्यसपछि फाइब्रस टिस्यु डेन्स कनेक्टिभ यिनीहरू डिफ्रेन्ट टाइप्स अफ टिस्युहरू चाहिँ यो चाहिँ आफै एकचोटि हेर्नु है जस्तो सुरुमा छ लुज कनेक्टिभ टिस्यु है अनि त्यसपछि एडिपोज टिस्युहरू छ अनि त्यसपछि फाइब्रस टिस्यु डेन्स कनेक्टिभ टिस्युजहरू चाहिँ प्रपर कनेक्टिभ टिस्युहरूमा पर्छ त्यसै गरी रेटिकुलर कनेक्टिभ टिस्यु यिनीहरू चाहिँ डिफ्रेन्ट चाहिँ प्रपर कनेक्टिभ टिस्युहरू हुन् त्यसै गरी अब सपोर्टिङ टिस्युहरूमा पर्छ बोन र कार्टिलेज है बोन र कार्टिलेज यो सोधिरहेको हुन्छ बोन चाहिँ जस्तो नाकमा चाहिँ जुन अगाडिपट्टिको पार्ट छ त्यो चाहिँ बोन हो कार्टिलेज हो है नाकको अगाडिको जुन चुच्चो भाग छ त्यो चाहिँ कार्टिलेज चाहिँ बनेको हुन्छ सो बोन र कार्टिलेजको बारेमा पनि पढ्नु पऱ्यो है सपोर्टिङ टिस्युज अन्तर्गत पर्छन् सो अर्को चाहिँ फ्लुइड कनेक्टिभ टिस्युमा चाहिँ के छ ब्लड र लिम्फ सो ब्लड पनि हाम्रो एउटा कनेक्टिभ टिस्यु हो भन्ने चाहिँ क्वेसन सोधिरहेको हुन्छ फ्लुइड कनेक्टिभ टिस्यु अन्तर्गत चाहिँ ब्लड र लिम्फहरू पर्छ अब लुज कनेक्टिभ टिस्यु यहाँ अलिक डिटेलिङमा हेरेँ चाहिँ जस्तो लुज कनेक्टिभ टिस्युमा एरियोलर टिस्यु भनेर पनि भनिन्छ है एरियोलर टिस्यु कन्टेन्ट फाइब्रोब्लास्ट मास्ट सेल्स हिस्टोसाइट लिम्फोसाइट प्लाज्मा सेल्स है यिनीहरू डिफ्रेन्ट सेल्सहरू चाहिँ के पर्छ लुज कनेक्टिभ टिस्युमा पर्छ अब जस्तो यो फर्स्टको छ नि फाइब्रोब्लास्ट है फाइब्रोब्लास्ट सिन्थेसिस कोलाजिन इलास्टिन एन्ड रेटिकुलिन है CER कोलाजिन इलास्टिन रेटिकुलिन चाहिँ केले प्रड्युस गर्छ फाइब्रोब्लास्टले प्रड्युस गर्छ अरे त्यसै गरी मास्ट आर मोडिफाइड ब्यासोफिल अफ ब्लड है ब्यासोफिल भन्ने चाहिँ मैले अगाडिको क्लासमा भने जस्तो लाग्यो मास्ट सेल्स आर मोडिफाइड ब्यासोफिल्स अफ ब्लड है ब्लडबाट चाहिँ मास्ट सेल भन्छ भनेर भने त्यसै गरी हेपारिन है यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा आयो यहाँ हेपारिन इज एन्टिकोएगुलेन्ट है यो एकदम इम्पोर्टेन्ट कुरा भयो अनि हिस्टामिन इज भासोडाइलेटर सोधिरहेको है अनि त्यसपछि सेरोटोनिन इज भ्यासोकन्स्ट्रिक्टर अब यहाँ चाहिँ याद गर्नुपर्छ सेरोटोनिन भ्यासोकन्स्ट्रिक्टर त्यसपछि भ्यासोकन्स्ट्रिक्टर अनि त्यसपछि अर्को के अरे हिस्टामाइन चाहिँ भ्यासोडाइलेटर है अनि अर्को के छ हेपारिन भनेको चाहिँ एन्टिकोएगुलेन्ट जम्न नदिने है एन्टिकोएगुलेन्ट है LANT सो हेपारिन सो यहाँ के भयो फर्स्टमा चाहिँ सेरोटोनिन विच इज भ्यासोकन्स्ट्रिक्टर अनि हिस्टामाइन विच इज भ्यासोडाइलेटर त्यसै गरी हेपारिन विच इज एन्टिकोएगुलेन्ट है विच इज एन्टिकोएगुलेन्ट सो यो भयो है हिस्टोसाइट्स आर फ्यागोसाइटिक सेल्स डिराइभ फ्रम मोनोसाइट है हिस्टोसाइट भनेको चाहिँ के भयो हिस्टोसाइट है यहाँ छ नि मास्ट सेल्स अब हिस्टोसाइटको कुरा भयो हिस्टोसाइट भनेको चाहिँ के हुन्छ अरे भन्दा फ्यागोसाइटिक सेल्स अरे डिराइभ फ्रम मोनोसाइट है मोनोसाइट भन्ने कुरा पनि मैले अगाडि क्लासमा भने जस्तो लाग्यो अनि अर्को चाहिँ के छ भन्दा प्लाज्मा सेल्स भने आर कार्टविल सेल्स द्याट प्रड्युस एन्टिबडिज एन्ड आर एक्टिभ बी लिम्फोसाइट है बी लिम्फोसाइट भन्ने कुरा पनि अगाडिको क्लासमा भने जस्तो लाग्यो सो यो यिनीहरू चाहिँ प्लाज्मा सेल यिनीहरू डिफ्रेन्ट स्ट्रक्चरबाट चाहिँ जुन माथिको छ नि यो लुज कनेक्टिभ टिस्यु चाहिँ यसरी डिफ्रेन्ट स्ट्रक्चरहरू मिलेर चाहिँ बनेको हुन्छ अरे सो है यिनीहरूको डिफ्रेन्ट पार्ट्सहरूको बारेमा चाहिँ स्टडी भयो अब अर्को दोस्रो छ एडिपोज टिस्यु है एडिपोज टिस्युमा चाहिँ के छ भन्दा फाइब्रोब्लास्ट आर मोडिफाइड फर फ्याट स्टोरेज है एडिपोज टिस्युमा चाहिँ यो चाहिँ यिनीहरू फ्याट स्टोरेज एडिपोज टिस्यु भनेको फ्याट स्टोरेजको लागि इम्पोर्टेन्ट कनेक्टिभ टिस्यु हो अनि फाइब्रोब्लास्ट आर मोडिफाइड फर फ्याट स्टोरेज fat cells with small fat droplet is brown adipocyte where cells with large fat globule is called white adipocyte fat cells with small fat globule चाहिँ brown adipocyte भन्छ अरे whereas cells with large fat globule is called white adipocyte है लार्ज भयो भने चाहिँ व्हाइट भयो है लार्ज व्हाइट भयो स्मल भयो भने ब्राउन भयो है यसमा चाहिँ के भनिन्छ अल्सो के भनिन्छ भन्दाखेरिमा सो पहिला चाहिँ व्हाइट हुन्छ अनि त्यसपछि बिस्तारै चाहिँ ब्राउन हुन्छ भन्ने कुरा पनि हुन्छ है यसमा सो स्मलमा चाहिँ के भन्छ ब्राउन हुन्छ अरे ब्राउन एडिपोसाइट अनि त्यसपछि लार्ज फ्याट ग्लोबल भयो भने चाहिँ व्हाइट एडिपोसाइट हुन्छ दे आर लुज कनेक्टिभ टिस्यु सो यहाँ चाहिँ के छ भने दे आर लुज कनेक्टिभ टिस्यु है यिनीहरू चाहिँ के हो लुज कनेक्टिभ टिस्यु हो अनि त्यसपछि प्रोमिनेन्ट एडिपोसाइट्स आर हम्प अफ क्यामल भयो होइन अनि ब्लबर अफ व्हेल चाहिँ यो चाहिँ प्रोमिनेन्टली देखिने के अनि त्यसपछि सबक्युटेनियस फ्याट चाहिँ के भयो एडिपोज टिस्यु चाहिँ बनेको हुन्छ है सो के इम्पोर्टेन्ट ब्लबर अफ व्हेल इम्पोर्टेन्ट भयो अनि त्यसपछि सबक्युटेनियस है हाम्रो मान्छेको बडीको सबक्युटेनियस फ्याट चाहिँ
एडिपोज टिस्युले बनेको हुन्छ अनि त्यसपछि ब्लबर अफ वेल्स पनि भयो है। सो यसरी हम्प अफ क्यामल, ब्लबर अफ वेल्स अनि त्यसपछि ब्लबर अफ वेल्स अनि सबक्युटेनस फ्याट भनेर चाहिँ तीनवटा भयो है। अब अर्को चाहिँ के छ, फाइब्रस टिस्यु और डेन्स कनेक्टिभ टिस्यु है। सो हाम्रो तेस्रो छ नि लुज कनेक्टिभ टिस्यु अनि त्यसपछि मा चाहिँ एडिपोज टिस्यु, फाइब्रस टिस्यु अनि त्यसपछि अर्को चाहिँ रेटिकुलर कनेक्टिभ टिस्यु, यो तीनटा भयो। लुज कनेक्टिभ टिस्युको भइहाल्यो अनि त्यसपछि दोस्रोमा एडिपोज टिस्यु आयो है, दे आर लुज कनेक्टिभ टिस्यु भयो। अनि अर्को चाहिँ अब डेन्स कनेक्टिभ टिस्यु है, फाइब्रस टिस्यु जसलाई डेन्स कनेक्टिभ टिस्यु पनि भनिन्छ। आर कम्पोज्ड अफ बन्डल्स अफ कोलाजिन फाइबर्स एन्ड कोलाजिन फाइबर्सले बनेको हुन्छ मोस्टली है, त्यही भएर डेन्स के अरे त्यही भएर डेन्स कनेक्टिभ टिस्यु भयो। आर फाउन्ड इन जोइन्ट्स अफ बोन चाहिँ बोन्सको जोइन्टमा चाहिँ पाइन्छ अरे होइन फाइब्रस टिस्यु विच इज डेन्स कनेक्टिभ टिस्यु है। टेन्डन है, अब चाहिँ इम्पोर्टेन्ट आयो टेन्डन र लिगामेन्ट। टेन्डन भनेको के भन्छ, नन इलास्टिक वाइट कोलाजिन फाइबर है। यो चाहिँ अब नन इलास्टिक वाइट कोलाजिन फाइबर भनेको चाहिँ टेन्डन है। अनि के हुन्छ टेन्डन भनेको चाहिँ बोन टु मसल, मोस्ट इम्पोर्टेन्ट है। बोन टु मसल जोइन गर्ने चाहिँ के हुन्छ, बोन टु मसल भनेको जोइन गर्ने चाहिँ के हुन्छ, टेन्डन हो। टेन्डन कनेक्ट्स बोन टु मसल। अनि रप्चर कजेज स्ट्रेन है, यसमा टेन्डनमा चाहिँ के अरे रप्चर भयो अथवा टेन्डनमा चाहिँ समथिङ इन्जुरी भयो भने चाहिँ के हुन्छ, स्ट्रेन भन्ने चाहिँ समस्या आउँछ है, स्ट्रेन हुन्छ अरे। त्यसै गरी अब अर्को चाहिँ के हुन्छ लिगामेन्ट। लिगामेन्टको के हुन्छ भन्दाखेरिमा इलास्टिक, यो चाहिँ अब यो नन इलास्टिक छ होइन, टेन्डन भनेको नन इलास्टिक भयो भने लिगामेन्ट भनेको चाहिँ इलास्टिक हुन्छ, एल्लो इलास्टिन फाइबरले बनेको हुन्छ। माथिको के थियो व्हाइट कोलाजिन फाइबर, तलको के भयो एल्लो इलास्टिन फाइबर। यसले चाहिँ के हुन्छ बोन टु बोन कनेक्ट गर्छ है, त्यही भएर यसलाई बोबी भनेर नै सर्टकटमा राखेको छ, बोब्ली है। बोब्ली भनेको बोन टु बोन, बोन टु बोन भनेको लिगामेन्ट भने है, बिओबी भनेको एलआई, बोन टु बोन लिगामेन्ट है, बोन टु बोन लिगामेन्ट। सो बोन टु बोन लिगामेन्ट भन्ने चाहिँ भयो। त्यसै गरी अब अर्को चाहिँ रेटिकुलर टिस्यु है। रेटिकुलर टिस्यु भनेको चाहिँ मोडिफाइड एरियोलर टिस्यु, मोडिफाइड एरियोलर कनेक्टिभ टिस्यु द्याट ल्याक्स कोलाजिन एन्ड इलास्टिन फाइबर्स भनेको चाहिँ रेटिकुलर टिस्यु है। सो हामीले चाहिँ के पढिरहेको छौँ एकचोटि फेरि हेरौँ है, रेटिकुलर कनेक्टिभ टिस्यु पढिरहेको छौँ है। प्रपर कनेक्टिभ टिस्युमा लुज टिस्यु अनि त्यसपछि लुज टिस्युमा एडिपोज टिस्यु अनि त्यसपछि फाइब्रस कनेक्टिभ टिस्यु अथवा डेन्स कनेक्टिभ टिस्यु अनि रेटिकुलर कनेक्टिभ टिस्यु है। रेटिकुलर कनेक्टिभ टिस्यु पढिरहेको छौँ हामीले। रेटिकुलर कनेक्टिभ टिस्यु आर मोडिफाइड एरियोलर टिस्यु है, मोडिफाइड लुज कनेक्टिभ टिस्यु द्याट ल्याक्स कोलाजिन एन्ड इलास्टिन फाइबर। अब कोलाजिन र इलास्टिन फाइबर भन्ने जुन थियो अहिलेसम्मको कुरा, त्यो चाहिँ रेटिकुलर टिस्युमा चाहिँ एब्सेन्ट हुन्छ अरे। सो यसले चाहिँ के गर्छ, प्रोटेक्ट फ्रम वुन्ड है, वुन्ड एन्ड इन्फेक्सनबाट चाहिँ प्रोटेक्ट गर्ने काम रेटिकुलर टिस्यु हुन्छ। अनि यसले चाहिँ फर्म फ्रेमवर्क और स्ट्रोमा अफ लिम्फेटिक अर्ग्यान्स, लिम्फ सम्बन्धी लिम्फको चाहिँ एज अ हेल्परको रूपमा चाहिँ है, लिम्फेटिक अर्ग्यान्सहरूको हेल्परको रूपमा चाहिँ रेटिकुलर टिस्युले चाहिँ काम गर्छ। अब नेक्स्ट खालको टिस्यु चाहिँ सपोर्टिङ टिस्यु है। सपोर्टिङ टिस्यु आर मेसोडर्मल इन ओरिजिन है। मेसोडर्मल भनेको चाहिँ यो इन्डोडर्म, मेजोडर्म अनि त्यसपछि एक्टोडर्म हुन्छ नि, यसमा चाहिँ मेसोडर्मले चाहिँ ओरिजिनेट भएको हुन्छ अरे। सो यिनीहरू चाहिँ सपोर्टिङ टिस्यु। जस्तो चाहिँ फर्स्टमा चाहिँ कार्टिलेज, कार्टिलेज इज कभर्ड बाई पेरिकोन्ट्रियम है। कार्टिलेजको बाहिरपट्टिको पार्टलाई हामी पेरिकोन्ट्रियम भन्छौँ है। सो जुन कार्टिलेज छ त्यसको सबभन्दा बाहिरपट्टिको लेयरलाई चाहिँ पेरिकोन्ट्रियम भन्नुहुन्छ। सो यिनीहरू कार्टिलेजको डिफ्रेन्ट टाइप्स अफ सेल्स भने कोन्ड्रोब्लास्ट, कोन्ड्रोसाइट, कोन्ड्रोक्लास्टहरू चाहिँ छ है। अब यहाँ छ ब्लास्ट है, मिनिङ ब्लास्ट भनेको के हुन्छ, फर्मिङ। ब्लास्ट भनेको चाहिँ फर्मिङ अरे। अब छ कोन्ड्रो भनेको के भने कार्टिलेज अनि ब्लास्ट भनेको भनेपछि कार्टिलेज फर्मिङ भयो। कोन्ड्रोसाइट भनेको म्याच्योर है, अब यो म्याच्योर भयो नि, म्याच्योर कार्टिलेजलाई चाहिँ कोन्ड्रोसाइट भन्यो। अनि कोन्ड्रोक्लास्ट भनेको चाहिँ मेरोफेज है, फेज टाइपको भयो है। मेरोफेजेज है, मेरोफेजेजहरू चाहिँ कोन्ड्रोक्लास्टमा पर्यो। सो यसरी अब फर्स्टमा चाहिँ हाइलाइन कार्टिलेज, हाइलाइन कार्टिलेज इज द मोस्ट एबन्डेन्ट कार्टिलेज है, फाउन्ड इन आर्टिकुलर सर्फेस एट जोइन्ट्स अफ लङ बोन्स है। लङ बोन्सको चाहिँ आर्टिकुलर सर्फेसमा चाहिँ के हुन्छ, हाइलाइन कार्टिलेज चाहिँ पाइन्छ। त्यसै गरी अर्को छ इलास्टिक कार्टिलेज है। इलास्टिक कार्टिलेज इज फाउन्ड इन द वाल अफ ल्यारिङ्स, इयर पिन्ना, इपिग्लोटिस एन्ड युस्टेचियन ट्युब है, यो याद गर्नु पऱ्यो।
कहाँ हुन्छ ल्यारेङ्स इयर छ नि हाम्रो कानको पिन्ना इयरको जुन निस्केको भाग छ नि हाम्रो इयरै भनौँ न अनि इयर पिन्ना अनि त्यसपछि इपिग्लोटिस भनेको के हुन्छ अरे इपिग्लोटिस भनेको चाहिँ जुन यो विन्ड पाइप क्लोज गर्छ नि फुड खाँदाखेरि हो त्यो चाहिँ इपिग्लोटिस भयो अनि त्यसपछि अर्को चाहिँ युस्टेचियन ट्युब है युस्टेचियन ट्युब चाहिँ यो चाहिँ डिफ्रेन्ट जुनमा चाहिँ युस्टेचियन ट्युब यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरिमा इलास्टिक कार्टिलेज पाइन्छ त्यसै गरी अनि थर्ड कार्टिलेजको नाम छ फाइब्रो कार्टिलेज है यो चाहिँ के हुन्छ मोस्ट स्ट्रङ कार्टिलेज हो इट अकर्स बिट्विन भर्टिब्रा है इन्टर भर्टिब्रल डिस्क भनौँ अनि त्यसै अर्को इन प्युबिक सिम्फाइसिस है प्युबिक सिम्फाइसिस भन्ने छ पेक्टोरल र पेल्भिक हुन्छ नि पेल्भिक भनेको के भयो सरी प्युबिक है प्युबिक सिम्फाइसिस र अनि त्यसपछि इन्टर भर्टिब्रल डिस्कमा चाहिँ के हुन्छ बिट्विन इन्टर भर्टिब्रल डिस्कमा चाहिँ फाइब्रो कार्टिलेज आएको हुन्छ है यो चाहिँ मोस्ट स्ट्रङ कार्टिलेज भन्नुभयो अब अर्को छ हामी कार्टिलेजको कुरा गऱ्यौँ अब हामी कुरा गर्छौँ बोनको बारेमा है बोन चाहिँ स्ट्रङ कनेक्टिभ टिस्यु हो है स्ट्रङ कनेक्टिभ टिस्यु अब यो चाहिँ के भयो भन्दाखेरिमा यसमा के हुन्छ ओसिन हुन्छ है अगाडिकोमा के थियो कार्टिलेजमा कार्टिलेजको कभरिङलाई मेसोकोन्ड्रियम भनेर भनेको छ है खास यसमा केही छैन है इम्पोर्टेन्ट यसमा चाहिँ के हुन्छ ओसिन हुन्छ है ओसिन भन्ने हुन्छ अब ओस्टियोब्लास्ट है यो क्लास्ट साइट क्लास्ट भन्ने चाहिँ माथि मैले भनिसकेँ होइन त्यही भयो यहाँ ओस्टियो भनेको बोन त्यसपछि क्लास्ट ब्लास्ट साइट भनेको चाहिँ माथि भनिसक्यो ओसिन डिपोजिटेड इन कन्सेन्ट्रिक रिङ्स कल्ड ल्यामेला बिट्विन पेरिओस्टियम एन्ड इन्डोस्टियम है पेरिओस्टियम र इन्डोस्टियमको बिचमा चाहिँ के हुन्छ अरे भन्दाखेरिमा ओसिन भन्ने डिपोजिट भएको हुन्छ अरे भनेको पेरिओस्टियम भनेको बाहिरको कभरिङ भयो इन्डोस्टियम भनेको भित्रको है बोनको यो दुईटाको बिचमा के हुन्छ ओसिन भन्ने हुन्छ अरे खासै गाह्रो छैन है यो बोनको है हड्डीको बाहिरपट्टिकोलाई पेरिओस्टियम अनि सब भित्रकोलाई इन्डोस्टियम यो दुईटा बिचमा चाहिँ के हुन्छ ओसिन भन्ने हुन्छ बिट्विन एडजेसेन्ट ल्यामेले कन्सेन्ट्रिक लिङ्क्स है यो चाहिँ ओसिन फिल गरेको हुन्छ यो ल्यामेलीहरू हुन्छ यसमा चाहिँ के हुन्छ यसलाई चाहिँ के अरे कन्सेन्ट्रिक रिङ्सहरू हुन्छ यसलाई चाहिँ ल्यामेला भनेर भन्छ ल्यामेला केले भरेको हुन्छ उयो ओसिनले भरेको हुन्छ बिट्विन एडजेसेन्ट ल्यामेला आर न्युमेरस स्मल क्याभिटिज कल्ड ल्याकुने सो यो ल्यामेला छ है म यहाँबाट सानोबाट ठुलो बनाएँ यसको बिचमा चाहिँ एउटा क्याभिटीहरू हुन्छ यो क्याभिटीलाई चाहिँ के भन्छ अरे ल्याकुना भन्छ अरे विच गिभ्स अ फाइन ब्रान्चिङ ट्युबुल्स कल्ड ब्रान्चिङ ट्युबुल्सहरू हुन्छ अरे जसलाई चाहिँ के भन्छ फेरि यसको यो ल्याकुनाभित्र चाहिँ के हुन्छ क्यानलिकुली भन्ने हुन्छ अरे है सानो सो फेरि बुझौँ है के हुन्छ भन्दाखेरिमा इन्डोस्टियम र भित्रपट्टि हड्डीको भित्र अर्को कलर गर्छ हड्डीको भित्रपट्टिको पार्टलाई इन्डोस्टियम बाहिरको पार्टलाई पेरिओस्टियम इन्डोस्टियम र पेरिओस्टियमको बिचमा ओसिन चाहिँ केमा बसेको हुन्छ कन्सेन्ट्रिक रिङ बनाएर बसेको हुन्छ त्यो रिङलाई चाहिँ के भन्छ ल्यामेला भनेर भन्छ है हो यो ल्यामेलामा चाहिँ के हुन्छ यो ल्यामेलाको बिचमा चाहिँ के हुन्छ क्याभिटीहरू हुन्छ है क्याभिटी हो यो क्याभिटीलाई चाहिँ के भन्छ ल्याकुना भन्छ है ल्याकुनाले चाहिँ के हुन्छ ब्रान्चिङ दिन्छ अरे ट्युबुलहरूको जसलाई चाहिँ के भन्छ क्यानलिकुली भन्छ सो यो थियो है अहिले सबै कुराहरू यति नै हुन् ल्याकुनामा चाहिँ के हुन्छ अरे भनेको भन्दाखेरिमा ब्रान्चिङ हुन्छ जसलाई चाहिँ के भन्छ क्यानलिकुली भनेर भन्छ ओसियन और हेबर्सियन प्रोसेस इज प्रेजेन्ट इन म्यामलियन बोन है यो पनि इम्पोर्टेन्ट भयो हेबर्सियन प्रोसेस इज प्रेजेन्ट इन भनेर हेबर्सियन सिस्टम इज प्रेजेन्ट इन केमा भन्छ म्यामलमा हुन्छ अरे अर्को छ भोल्कम्यान्स क्यानल कनेक्ट डिफ्रेन्ट हेबर्सियन सिस्टम है जो यो हेबर्सियन सिस्टम जुन मान्छेमा हुन्छ म्यामलमा हुन्छ यसलाई चाहिँ कनेक्ट गर्ने काम के गर्छ भोल्कम्यान क्यानलले गर्छ है कनेक्ट के भन्दा हेबर्सियन सिस्टम कनेक्ट गर्ने काम गर्छ भोल्कम्यान क्यानलले अब डाइफाइलाइसिस है डायफाइसिस र इपिफाइसिस है लङ मेन पोर्सन बोनको लङ मेन पोर्सनलाई चाहिँ के भन्छ डाइफाइसिस भन्छ अनि इन्ड अफ बोनलाई चाहिँ के भन्छ इपिफाइसिस भनेर भन्छ सेन्ट्रल क्याभिटी कन्टेन्स येल्लो म्यारो इन द स्याफ्ट एन्ड रेड म्यारो एट द इन्ड चाहिँ इन्ड्समा चाहिँ के हुन्छ सेन्ट्रल क्याभिटी कन्टेन्स येल्लो म्यारो इन द स्याफ्ट है स्याफ्ट भनेको बिचको भाग एन्ड रेड म्यारो एट द इन्ड है हड्डीको इन्डमा चाहिँ के हुन्छ बोन के अरे रेड बोन म्यारो हुन्छ अनि बिचमा चाहिँ खाली स्पेस यसमा चाहिँ येल्लो बोन म्यारो हुन्छ अरे प्यागेट्स डिजिज इज क्यारेक्टराइज बाई इरेगुलर थिकनिङ एन्ड सफ्टनिङ अफ बोन्स रिजल्टिङ इन डिफर्मेसन है हड्डीको डिफर्मेसनलाई चाहिँ के भन्छ प्यागेट्स डिजिज भनेर भन्छ है
सो फ्लुइड कनेक्टिभ टिस्यु भन्ने छ है। फ्लुइड कनेक्टिभ टिस्युको बारेमा अलिकति पढौँ। अब बोन, ह्युमन बोन सरी ह्युमन ब्लडको चाहिँ पिएच कति हुन्छ? 7.35 टु 7.45 हुन्छ है। त्यसै गरी पिएच अफ ब्लड इन आर्टेरिज इज मोर देन इन भेन्स है। पिएच अफ ब्लड इन आर्टेरिज, आर्टेरिजमा चाहिँ पिएच बढी हुन्छ अरे, भेनमा चाहिँ कम हुन्छ अरे। लेस पिएच मोर पिएच। अनि कम्पोजिसन है, कम्पोजिसन चाहिँ प्लाज्माको कुरा गर्दाखेरि ब्लड सेल हुन्छ। ब्लडको कम्पोजिसन कुरा गर्दाखेरि प्लाज्मा र ब्लड सेल हुन्छ। ब्लड सेलमा के हुन्छ भन्दा इरिथ्रोसाइट है, आरबिसी, डब्लुबिसी है, अनि प्लेटलेट्सहरू हुन्छ ब्लड सेलमा चाहिँ। फेरि अब आरबिसीको कुरा गर्दाखेरि के हुन्छ, मेलमा चाहिँ के हुन्छ 5 मिलियन पर एमएम क्युब है। 1 एमएम क्युबमा कति हुन्छ अरे भन्दाखेरिमा 5 मिलियनवटा आरबिसी हुन्छ अरे मेलको केसमा है। फिमेलको केसमा के हुन्छ 4.5 मिलियन हुन्छ अरे फिमेलको केसमा। एबनर्मल इन्क्रिज इन आरबिसीलाई के भन्छ? पोलिसाइथेमिया भन्ने भन्छ अरे। सो यो रोगको कुरा भयो है। पोलिसाइथेमिया भनेको एबनर्मल इन्क्रिज इन आरबिसी। सिकल सेल एनिमिया इज अ जेनेटिक डिजिज एन्ड इज ड्यू टु चेन्ज इन बिटा सेल अफ हेमोग्लोबिन है। सिकल सेल हेमोग्लोबिन चाहिँ यो चाहिँ अब मलेरियासँग सम्बन्धित भयो होइन। अफ्रिकामा चाहिँ के हुन्छ, मलेरियासँग रेजिस्ट गर्नुको लागि चाहिँ सिकल सेल एनिमिया खालको चाहिँ सेल हुन्छ अरे होइन। अनि त्यसपछि त्यो आरबिसीको साइज घटाउँदा चाहिँ त्यो सिकल सेलको हुन्छ अरे। यसले चाहिँ फेरि अर्को खालको रोग बनायो जसलाई चाहिँ सिकल सेल एनिमिया भन्नुहुन्छ। अनि थ्यालेसेमिया इज अ हेरिडेटरी एनिमिया ड्यू टु डिफेक्ट इन सिन्थेसिस अफ एनिमिया है। एनिमियाको सिन्थेसिस है, यो चाहिँ आइरन डेफिसिट एनिमिया भनेको चाहिँ आइरन डेफिसिट, हेमोग्लोबिन डेफिसिट भयो भने चाहिँ एनिमिया हुन्छ है। एक्सेसिभ भयो भने चाहिँ एनिमिया हुन्छ। लार्ज अमाउन्ट अफ रिड्युस्ड हेमोग्लोबिन इन आर्टेरी रिजल्ट इन कन्डिसन कल्ड साइनोसिस है। साइनोसिस, लार्ज अमाउन्ट अफ रिड्युस्ड हेमोग्लोबिन आर्टेरियल ब्लड रिजल्ट इन कन्डिसन कल्ड साइनोसिस। यो खासै इम्पोर्टेन्ट कुराहरू छैनन् है। एनिमिया है, एनिमिया चाहिँ के हुन्छ, डिफिसियन्सी अफ आइरनबाट चाहिँ हुन्छ। सो एनिमियाहरू डिफ्रेन्ट यहाँ, जस्तो माइक्रोलाइटिक भनेको डिफिसियन्सी अफ आइरन, मेगालोब्लास्टिक भनेको डिफिसियन्सी अफ फोलिक एसिड एन्ड भिटामिन B12, पर्निसियस एनिमिया है, डिफिसियन्सी अफ भिटामिन B12 भयो भने। त्यसपछि हेमोरेज भनेको एक्सेसिभ ब्लिडिङ भयो भने चाहिँ हेमोरेजिक एनिमिया है। हेमोलाइटिक एनिमिया भनेको रप्चर अफ आरबिसीबाट हुन्छ। अनि अप्लास्टिक भनेको रिडक्सन इन बोन म्यारो है। अनि डब्लुबिसी ह्युमन ब्लडमा कति हुन्छ भन्दा 500 पर एमएम क्युब है। एमएम क्युब के अरे एमएम क्युब है। 1 एमएम क्युबमा कति हुन्छ? 500वटा हुन्छ अरे। अब यो चाहिँ डिफ्रेन्ट ब्लडको है, अग्रानुलोसाइट, लिम्फोसाइट, मोनोसाइट, ग्रानुलोसाइट, न्युट्रोफिल, इयोसिनोफिल, बेसोफिलहरू चाहिँ यो पढिसके जस्तो लाग्यो होइन। अनि त्यसपछि लिम्फ डिफर्स फ्रम ब्लड इन ह्याभिङ नो आरबिसी है। लिम्फ डिफर्स फ्रम ब्लड इन ह्याभिङ नो आरबिसी है। लिम्फमा चाहिँ के हुन्छ? आरबिसी हुँदैन। अब मस्कुलर टिस्युमा होइन, मस्कुलर टिस्युमा चाहिँ कार्डियक मसल है, स्ट्रेटेड एन्ड इन्भोलेन्टरी हुन्छ अरे। कार्डियक मसल चाहिँ के हुन्छ? स्ट्रेटेड एन्ड इन्भोलेन्टरी। इन्भोलेन्टरी भनेको हाम्रो कन्ट्रोल छैन, नो कन्ट्रोल। नो कन्ट्रोल भनेको शरीरको कन्ट्रोल त हुन्छ, तर मान्छेको चाहिँ जुन कन्सियसनेसको कन्ट्रोल हुन्छ त्यो हुँदैन है। कन्सियस कन्ट्रोल, कन्सियस कन्ट्रोल चाहिँ एब्सेन्ट हुन्छ। अनि स्केलेटल मसल चाहिँ स्ट्रेटेड एन्ड भोलेन्टरी है, यसमा चाहिँ कन्ट्रोल हुन्छ मान्छेको। अनि त्यसपछि भिसेरल मसल चाहिँ नन स्ट्रेटेड एन्ड इन्भोलेन्टरी हुन्छ। स्केलेटल मसल सोज ट्रान्सफर्स, स्केलेटल मसलको कुरा गर्दाखेरि सोज ट्रान्सफर स्ट्रेसन्स इन द फर्म अफ रेगुलर अल्टरनेट डार्क एन्ड लाइट ब्यान्ड्स है। स्केलेटल मसलमा है, स्केलेटल मसलको कुरा गर्दाखेरि के हुन्छ अरे भन्दाखेरिमा अल्टरनेट है, यसरी चाहिँ डार्क लाइट खालको चाहिँ बनेको हुन्छ अरे। डार्क लाइट खालको चाहिँ स्ट्रेसन्सहरू बनेको हुन्छ अरे। अनि यो जुन लाइट पोर्सन छ यसलाई चाहिँ आई भन्छ अरे होइन। जस्तो यो व्हाइटलाई मानौँ आई पोर्सन, अनि यो जुन कलरफुल छ नि यसलाई चाहिँ के भन्छ? ए पोर्सन हुन्छ अरे। सो डार्क ए एन्ड लाइट आई ब्यान्ड्सहरू हुन्छ अरे के हुन्छ? स्केलेटल मसलमा। एट द सेन्टर अफ आई ब्यान्ड है, आई ब्यान्डको सेन्टरमा जुन यो लाइन छ है, यतिलाई लिएँ है त म, यतिलाई यहाँ लिएँ भनेपछि जस्तो यतापट्टि चाहिँ मैले माने ल यसको सट्टा चाहिँ यो कलर छ अरे है।
तर हामीले लियौँ यो व्हाइटवाला पोर्सन छ नि, यो व्हाइटवाला पोर्सन भनेको के ब्यान्ड हो, आई ब्यान्ड हो है, आई ब्यान्ड हो। यो आई ब्यान्डमा चाहिँ के हुन्छ, आई ब्यान्डको बिचमा चाहिँ के हुन्छ, डेन्स जेड लाइन और क्राउज मेम्ब्रेन हुन्छ है। यो यसको बिचमा चाहिँ के भयो, आई ब्यान्डको जेड लाइन है, जेड लाइन अथवा CRAUS क्राउज मेम्ब्रेन भन्ने हुन्छ अरे, क्राउज मेम्ब्रेन हुन्छ। जेड लाइन और क्राउज मेम्ब्रेन डिवाइड्स माइक्रोफाइब्रिल्स इन्टु फङ्सनल युनिट्स कल्ड सार्कोमेयर्स। अब यो माइक्रोफाइब्रिल चाहिँ फेरि डिवाइड गरेको हुन्छ, के हुन्छ अरे, डिवाइड्स माइक्रोफाइब्रिल्स इन्टु फङ्सनल युनिट कल्ड सार्कोमर्स है। सार्कोमर्समा चाहिँ डिवाइड गरेको हुन्छ केले भन्दा जेड लाइन मेम्ब्रेनले है। जेड लाइन और क्राउज मेम्ब्रेनले चाहिँ माइक्रोफाइब्रिल्समा चाहिँ डिवाइड्स माइक्रोफाइब्रिल्स इन्टु फङ्सनल युनिट चाहिँ माइक्रोफाइब्रिल्समा चाहिँ फङ्सनल युनिटमा डिवाइड गरेको हुन्छ, जसलाई चाहिँ सार्कोमेयर्स भन्नुहुन्छ। अब सार्कोमेयर भनेको चाहिँ हो सो यहाँ छुटेछ है, म फेरि भन्छु। स्केलेटल मसल सोज ट्रान्सभर्स स्ट्रेसन्स इन द फर्म अफ रेगुलर अल्टरनेट डार्क ए एन्ड लाइट ए। सो यहाँ मैले एउटा फिगर देखाएको छ है, यसमा चाहिँ जुन यो कलर छ नि येल्लोइस कलर, यसलाई चाहिँ डार्क ए ब्यान्ड मानौँ, अनि त्यसपछि जुन यो अरू व्हाइट पोर्सन छ नि यसलाई चाहिँ के हुन्छ, लाइट ए पोर्सन भन्ने मानौँ। अब सेन्टर अफ आई है, आईको भनेको व्हाइट पोर्सन, अब म व्हाइट पोर्सन यहाँ लिएँ है, ल व्हाइट पोर्सन मैले चाहिँ यहाँ लिएँ। अब यो व्हाइट पोर्सनमा चाहिँ बिचमा व्हाइट पोर्सनको बिचमा चाहिँ के हुन्छ, जेड लाइन और क्राउज लाइन भन्नुहुन्छ है, क्राउज मेम्ब्रेन और जेड लाइन भन्नु भन्छ, जुन व्हाइटको बिचको पोर्सनलाई भनेको आई ब्यान्डको सेन्टरको पोर्सनलाई चाहिँ के हुन्छ, जेड लाइन और क्राउज मेम्ब्रेन हुन्छ। अनि जेड लाइन और क्राउज मेम्ब्रेन डिवाइड्स माइक्रोफाइब्रिल्स इन्टु फङ्सनल युनिट्स कल्ड सार्कोमेयर्स। अब यो जेड लाइनले चाहिँ के गर्छ, माइक्रोफाइब्रिललाई डिवाइड गर्छ अरे, केमा भन्दा सार्कोमेयर्स। त्यही भएर सार्कोमेयर्स भनेको के हो भन्दा एरिया बिट्विन टु जेड लाइन छ, फेरि जेड लाइनको बिचको एरियालाई चाहिँ के हुन्छ, सार्कोमेयर भन्नुहुन्छ। लाइटिक एसिड इज कन्भर्टेड टु ग्लाइकोजेन थ्रु कोरिस साइकल इन लिभर है। लिभरको चाहिँ कोरिस साइकलमा चाहिँ के, कोरिस साइकलले गर्दा चाहिँ के हुन्छ, ग्लाइकोजेन इज कन्भर्टेड, ल्याक्टिक एसिड इज कन्भर्टेड इन्टु ग्लाइकोजेन है, ल्याक्टिक एसिड इज कन्भर्टेड इन्टु ग्लाइकोजेन ड्यु टु कोरिस साइकल इन लिभर है। अब नर्भस टिस्युको कुरा गर्दाखेरि न्युक्लियोग्लियल सेल्स भन्ने चाहिँ हामीले पढिसक्यौँ होइन, डिफ्रेन्ट न्युक्लियोग्लियल सेल्स र अनि त्यसपछि न्युरोन भन्ने चाहिँ हाम्रो नर्भस सिस्टममा पऱ्यो। न्युक्लियोग्लियल सेल्स भनेको चाहिँ जुन फेगोसाइटिक सेल्सहरू पर्छन् है, डिफ्रेन्ट पार्टहरूको, एस्ट्रोसाइट फर्म ब्रेन ब्लड ब्रेन ब्यारियर अनि ओलिगोडेन्ड्रोसाइड माइलिनेसन इन सिएनएस, स्काचुवान सेल्स भनेको माइलिनेसन इन पेरिफेरल नर्भस सिस्टम, माइक्रोग्लिया भनेको म्याक्रोफेजेज इन ब्रेन, इफेन्डाइमा सेल्स भनेको फर्म इन्टरनल लाइनिङ अफ भेन्ट्रिकल्स है। यो डिफ्रेन्ट भयो न्युक्लियोग्लियल सेल्सहरूको बारेमा। अब न्युरोनको कुरा गर्दाखेरि न्युरोन भनेको चाहिँ लङ्गेस्ट सेल इन ह्युमन बडी भयो, नर्भ्स डु नट डिभाइड है, यो त भइहाल्यो। त्यसपछि पोर्सन भनेको के भन्दा यो जुन यस्तो हुन्छ है, डेन्ड्राइट्स एक्जोन है, डेन्ड्राइट्स र एक्जोनहरू भयो, अनि त्यसपछि बडी भयो, यो चाहिँ बडी, डेन्ड्राइट्स एक्जोन, डेन्ड्राइट्स एक्जोन अनि यो चाहिँ बडी। ल सेल बडी और साइट्रोन और पेरिकार्डियन और निसल्स बडिज है और ट्राइगोइड बडिज है, यो सबै भनेको एउटै हो, विच इज रिच इन आरएनए एन्ड कन्सन्ट्रेट विथ प्रोटिन सिन्थेसिस। निसल्स बडिज भन्ने कहाँ हुन्छ भनेर सोध्यो भने के हुन्छ, न्युरोनमा हुन्छ है, याद गर्नु पर्यो। अब डेन्ड्राइट्सको काम चाहिँ इम्पल्स रिसिभ गर्ने है, माथिको जुन छ नि यसको काम चाहिँ इम्पल्स रिसिभ गर्ने हो भने तलको यो एक्जोनको काम चाहिँ इम्पल्स चाहिँ ट्रान्सफर गर्ने है। निसल्स बडिज आर एब्सेन्ट इन एक्जोन है, यो याद गर्नु पर्यो, निसल्स बडिज आर एब्सेन्ट इन एक्जोन। अब टाइप्स अफ एक्जोन चाहिँ माइलिनेटेड र नन माइलिनेटेड हुन्छ। माइलिनेटेड और मेडुलेटेड और व्हाइट फाइब्रिल इज सराउन्डेड बाई फोस्फोलिपिड कभरिङ अन माइलिन शीथ हो। यो शीथ भयो भने चाहिँ के हुन्छ, माइलिनेटेड हुन्छ। शीथ भएन भने चाहिँ के हुन्छ, नन माइलिनेटेड हुन्छ है, अनमाइलिनेटेड हुन्छ सरी। सो अब यो माइलिनेटेड और मेडुलेटेड और व्हाइट फाइबर इज सराउन्डेड बाई फोस्फोलिपिड कभरिङ कल्ड माइलिन शीथ। माइलिन शीथ इज प्रोड्युस बाई स्कच वान सेल्स है, स्कच वान सेल्सले चाहिँ के गर्छ, माइलिन शीथ बनाउँछ है। अनमाइलिनेटेड ग्याप्स और कन्स्ट्रिक्सन इन एक्जिन्स आर कल्ड नोड्स अफ ऱ्यानबायर है।
अनमाइलिनेटेड ग्याप्स ओर कन्स्ट्रिक्सन्स इन एक्जोन आर कल्ड नोड्स अफ ऱ्यानभायर भनेर भन्छ। अनमाइलिनेटेड ग्याप्स ओर कन्स्ट्रक्सन्स इन एक्जोन्स आर कल्ड नोड्स अफ ऱ्यानभायर है। टाइप्स अफ न्युरोन्सको कुरा गर्दाखेरि अनपोलर भनेको फाउन्ड इन हाइड्रा, युनिपोलर भनेको फाउन्ड इन डोर्सल रुट ग्याङ्ग्लिया एन्ड न्युरोल्स अफ भर्टिब्रेट इम्ब्रियो है। अनपोलर टाइप्स अफ इम्ब्रियो चाहिँ अनपोलर के भन्छ अरे हाइड्रामा हुन्छ, फाउन्ड इन डोर्सल रुट ग्याङ्ग्लिया एन्ड न्युरोन्स अफ भर्टिब्रेट इम्ब्रियो है। युनिपोलर चाहिँ युनिपोलर भनेको एउटा मात्रै हो भने, बाइपोलर भनेको फाउन्ड इन रेटिना अफ आइज, ओल्फ्याक्ट्री इपिथेलियम एन्ड इनर इयर है बाइपोलर चाहिँ। त्यसपछि मल्टिपोलर भनेको चाहिँ फाउन्ड इन ब्रेन एन्ड स्पाइनल कर्ड है। फाउन्ड इन ब्रेन एन्ड स्पाइनल कर्ड चाहिँ के हुन्छ, मल्टिपोलर खालको न्युरोन हुन्छ अरे। सो यहाँ एज यु क्यान सी है, यो अनपोलर भनेको हाइड्रामा, युनिपोलर भनेको डोर्सल रुट ग्याङ्ग्लिया एन्ड न्युरोन्स अफ भर्टिब्रेट इम्ब्रियो, बाइपोलर भनेको फाउन्ड इन रेटिना अफ आइज, अनि मल्टिपोलर भनेको फाउन्ड इन ब्रेन एन्ड स्पाइनल कर्ड। सो यो चाहिँ डिफ्रेन्ट टाइप्स अफ न्युरोन भयो है। यसको डिटेलको लागि चाहिँ अब किताब पढ्नु पर्यो है। सो दिस इज अल जेनरल है, अलिअलि अबाउट एनिमल टिस्युज है।